वस्तु सेवा को जो उत्पादन अर्थ आर्थिक उपार्जन करो कसरी भिन्नता लियाने हो जहाँ कृषि प्रधान अर्थतंत्र हो खेतीपाती पशुपालन करो बेला में तो हमें फराकिलो जमीन चाहिए इस झुरुप्प भर भाई हम जमीन चाहिए खेतीपाती पशुपालन कर गाई चराने पो भैंसी चराने पो खेतीपाती को निम्ति तो घर वरीपरी तो जमीन चाहिए त्यसैले कृषि प्रधान भएको अवस्थामा जहिले पनि गाउँमा मान्छे बस्छ संसारभरिको नियम यही हो तर जब उद्योग धन्दाको विकास हुन्छ एकै ठाउँमा बसेर उद्योग बन्द व्यापारहरू हुन थाल्छन् अनि त्यतिबेला चाहिँ मान्छे चाहिँ फेरि समूहमा बस्न थाल्छ र बस्दै गएर चाहिँ त्यसको चाहिँ शहरीकरण हुन्छ र त्यसलाई चाहिँ शहर भनिन्छ विधि यो हो तर हाम्रो चाहिँ के भयो भने हामीले ढिलो चाहिँ राजनीति परिवर्तन ल्याएको हुनाले र करिब 200 वर्षदेखि यता हामी कुण्ठितै भएर गाउँमै धेरै बसेको थोरै काठमाडौँ जस्ता मात्रै सहर भएको कारणले गर्दा जुन पछाडि परेका थियौँ यो बीचको अवधिमा हामी खुल्यो आँखा र खुले उही कुम्भकर्ण भन्ने भनिन्छ पात्र छ महिना सुत्थ्यो छ महिना चाहिँ जागा बस्थ्यो भने जस्तो हामी त 200 वर्ष त सुतेर बसेछौँ हामी अनि उठ्दाखेरि त संसार त अर्को ठाउँ पुगिसकेका थियो अनि त्यो पछ्याउन अहिले हामी जुन सकेनौँ र हाम्रो यो जुन अस्त व्यस्त जुन सहरको जुन भइरहेको छ गाउँको हेऱ्यौँ हामीले त्यो गाउँको खेतीपाती गरेर बाउबाजेकै तरिकाले खाना ढेँडो फाँडा खान त हामीलाई पुग्थ्यो तर त्यसले त भएन अब हामीले आँखा खोलेर हेर्दाखेरि त यो त राम्रो जीवन बिताउन सकिँदो रहेछ संसार त कहाँ पुगिसकेको छ भनेर हामी गाउँ छोडेर चाहिँ हिँड्यौँ सहरतिर हामी आयौँ तर सहरमा आइसकेपछि हामीले त औद्योगिक व्यापारी अन्य खालका चाहिँ पेसा अप्नाउन सिक्नु जान्नुपर्ने ठाउँमा त्यो पनि हामीले जानेनौँ त्यसले गर्दा के भयो भने हाम्रा छोराछोरी अब फेरि विदेशतिर चाहिँ रोजगारीतिर जाने भए यसले गाउँबाट सहर सहरबाट विदेश जाने लर्को पो हाम्रो लाग्यो अहिले यस्तो अवस्थामा सङ्क्रमणको चाहिँ अवस्थामा अहिले चाहिँ हामी छौँ हो यसैलाई बुझेर कसरी हल गर्ने भन्ने अहिलेको चाहिँ प्रश्न हो अब अहिले हाम्रो यो समस्या के भएको छ भने दोषारोपण गरिएको थियो तैँले तिमीहरूले बडो उत्पाद भएको थियो तिमीले 10 वर्ष जनयुद्ध गरेर बिथोल देऊ भन्नुहुन्छ यता साथीहरू अब हाम्रो आँखाले हेर्दा के देखिन्छ भने हो त्यो राम्रो त थिएन तर चाहिँ राजतन्त्रै भइरहेको भए यो त 1000 वर्षदेखि राजतन्त्र छ त थियो नि त खै त विकास भएको भएको थिएन त्यो राजतन्त्र फ्याँक्नै पर्थ्यो त्यो राजतन्त्र फ्याँक्नुले पऱ्यो भन्छ हामी भन्छौँ तर अर्को थरी साथीहरू भन्नुहुन्छ तपाईँहरूले नबिथलिएको यो 10 वर्ष विद्रोह नगरिदिएको भए त हामी कहाँ पुग्छौँ भन्नुहुन्छ त्यसरी हाम्रो भनाइ के हो भने त्यता दोषारोपण एकअर्कालाई नगरौँ हामीले यो परिवर्तन ल्याउनु पर्थ्यो राजतन्त्र फ्याँक्नु पर्थ्यो गणतन्त्र ल्याउनु पर्थ्यो यो एकात्म अत्यन्त केन्द्रित काठमाडौँमा मात्रै केन्द्रित भएको राज्य सत्तालाई संहिता मार्फत तल तलसम्म अधिकार दिएर पठाउनु पर्थ्यो र जुन एउटा खास जाति र समुदायले मात्रै राज्य सत्तामा वर्चस्व काम गरिरहेको थियो त्यसको सट्टामा सबै महिला दलित जनजाति मधेसी थारू आदिवासी खसारी हामी सबैको राज्य बन्नु पर्थ्यो यो गर्नै पर्थ्यो त्यो हामीले गरेकै त्यसैले मेरो चाहिँ आग्रह के हो भने यो कुरालाई बुझेर ऐतिहासिक ढङ्गले हामी जसरी पछाडि परेका थियौँ यो कुरालाई बुझेर अब हामी मिलेर चाहिँ अब हामी जानुपर्छ अब यसरी आएर यो जुन गाउँको चाहिँ सहरबाट विदेश जाने जुन एउटा प्रवृत्ति छ यसलाई रोक्नको निम्ति तपाईँ हामी सबै मिलेर यसको चाहिँ सही निकास हामी दिउँ भन्ने चाहिँ मेरो चाहिँ विशेष ढङ्गले मलाई यहाँ सबैसँग चाहिँ आग्रह चाहिँ हो अब यो जुन सहरको यस्तो भद्रबली तरिका भयो भन्नुभयो कि संसारमा कहीँ पनि यसरी सहरी जमिनलाई निजी एउटा मुनाफाको निम्ति दिने तपाईँले चाहिँ आज 1 लाख राखेर जग्गा हाल्ने जग्गा किन्नुहुन्छ अब 1 वर्षपछि त 50 लाखको जग्गा हुन्छ अनि मान्छे अन्त किन लगानी गर्छ मान्छे भन्नुहुन्छ अरू चाहिँ भन्दा व्यवसाय आदि गर्दाखेरि त त्यो त 1 लाखको 50 लाख हुनु त 20-50 वर्ष लाग्छ तर यहाँ तपाईँ जमिनको टुक्रा अलिकति किन्नुहुन्छ यताउता थोरै हेराफेरी गर्नुहुन्छ तपाईँ 1 वर्षभित्र चाहिँ 10 गुणा बढी चाहिँ धनी हुनुहुन्छ भने यस्तो प्रवृत्तिले हाम्रो बिग्रिएको हो र जमिन मात्रै जमिनले त अरू त्यो जुन घरघडी किन्छौँ हामीले त्यही घरघडी केही पनि नगरिकन अर्को वर्ष बिचार जुन पैसा आउँछ त्यो त खालि पैसाले पैसा खेला मात्रै नै हो त्यसले कुनै वस्तु उत्पादन त केही पनि गरेको छैन धन त केही पनि सिर्जना भएको छैन त्यो त एउटा खालको बबल इकोनोमी भन्छन् त्यो फोको
जस्तो चाहिँ जुन पानीको चाहिँ उठ्छ त्यो चाहिँ यसो पाल पारिन्छ जसरी फुट्छ त्यसरी फुट्छ त्यसैले चाहिँ हाम्रो यो जुन शहरीकरण जस्तो जुन देखियो यो चाहिँ जमिनलाई चाहिँ यसो निजी सम्पत्तिमा चाहिँ शहरी जमिन राख्ने र यसलाई चाहिँ मुनाफाको क्षेत्र बनाउने बित्तिकै व्यवस्थित शहरीकरण हुँदैन यसको समाधान भनेको चाहिँ फेरि के हो भने अब उहाँले अहिले भनिसक्नुभयो अब बाटोघाटो बनाउनु चाहिँ कसरी सबैले आफ्नो बनाएको छ कुनै ठाउँ कहीँ पनि छैन अनि त्यहाँ तपाईँले चाहिँ आग लागि भयो भनेदेखि दमकल कहाँबाट ल्याउनुहुन्छ त्यसैले संसारमा कोही पनि यस्तो थिएन यसबाट सिकेर हामीले यो सहरी जमिनलाई चाहिँ सार्वजनिकै स्वामित्व हुनुपर्छ राज्यकै स्वामित्वमा हुनुपर्छ र राज्यले योजनाबद्ध ढङ्गले चाहिँ खुला ठाउँ कहाँ राख्ने सडक कहाँनिर राख्ने स्कुल अरूको निम्ति जग्गा कहाँनिर छुट्याउने अब त्यो उसको चाहिँ आवासीय क्षेत्र कता बनाउने सहरी क्षेत्र कता बनाउने यसरी चाहिँ भू उपयोग नीति बनाएर सहरीकरण हुँदाखेरि चाहिँ व्यवस्थित हुन्थ्यो तर हामीले त्यसो नगर्दाखेरि यो समस्या आएको हो अझै हुनुभयो भइसक्यो अब समस्या हाम्रो यहीँ परिरहेछ अहिले हाम्रो यहीँनिर समस्या परिरहेछ यसको निम्ति चाहिँ मेरो चाहिँ आग्रह के छ भने हामीले फेरि पनि ढिलो भएको छैन हामीले एउटा जुन बलियो चाहिँ कानुन बनाएर जुन सहरी जुन जमिन छ सकिन्छ अब भोलि नगरपालिकाहरू भएका गाउँहरू पनि सहरतिर हुनु भएकै गएकै छन् सकिन्छ राष्ट्रकै सम्पूर्ण जमिनको स्वामित्व राज्यको अथवा समुदायको सामूहिक स्वामित्वमा ल्याउँ अनि त्यसपछि योजना चाहिँ बनाएर यस्ता बस्तीहरू विकासको निम्ति चाहिँ योजनाबद्ध ढङ्गले मात्रै अगाडि लिएर जाउँ त्यसो भयो भने यो व्यवस्थित बन्छ त्यसो गर्न सकिएन भने यही टोलमा जुन तपाईँले गरे यसो चाहिँ गर्न मिलेर उयो पुलिङको तरिकाले आफै मिलेर गरे त हो तर बनिसक्यो आफ्नो बनाएको घर भए पनि कोही पनि मान्दैन कसले भत्काउनु त्यत्रो क्षतिपूर्ति कसले दिने समस्या त हामी परिसक्यौँ त्यसैले मैले यहाँ धेरै बिस्तारो नहोइ के भन्नु खोजेको हो भने अब जे हुनुभयो अब गल्ती नगरौँ अब हामीले बस्तीहरू बसाल्दा हामीले चाहिँ व्यवस्थित ढङ्गले योजनाबद्ध ढङ्गले नै गरौँ र यो जुन हाम्रो सार्वजनिक जमिनहरू छ यसको चाहिँ हामीले संरक्षण गरौँ र जुन जमिन खाली जमिन अब बाँकी छ त्यसलाई चाहिँ यसको स्वामित्व चाहिँ सामूहिक ढङ्गले लिएर अनि बल्ल निजी भएका अधिकार दिउँ यसको अर्थ फेरि यसले चाहिँ फेरि उयो कमिस्टरहरू जस्तो कुरा गरेर होइन म त्यो पक्षमा छैन सबै निजी स्वामित्व चाहिँ राज्य लिने भन्न खोजे होइन स्वामित्व समुदाय र राज्यको हुन्छ तर भोगाधिकार चाहिँ फेरि व्यक्तिको दिन्छ 50 वर्ष 100 वर्षको निम्ति दिए त भइहाल्यो तपाईँहरूलाई अब आफू मरेर गएपछि नाति पनाति किन चिन्ता गर्नु पऱ्यो त्यसरी यसरी मात्रै सहरी व्यवस्थीकरण हुन्छ र त्यसैको चाहिँ यो त अहिले तपाईँहरूले यो 15 वर्षभित्र जुन मिहिनेत गर्नु मैले पढेर हेरेँ तपाईँले बल्ल बल्ल यसले यसलाई बचाएर यति त गर्नु भएको छ र सामुदायिक बनाउनु भयो मन्दिर बनाउनु भयो यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूको निम्ति पनि भजन कीर्तन गर्ने बस्ने ठाउँहरू बनाएको भने मैले सुनेँ खुसी लाग्यो तर अझै पनि मलाई लाग्छ पर्याप्त पार्कहरूको व्यवस्था छैन किन बाल बच्चा बच्चीहरूलाई त्यो जहाँ हुर्कन्छन् त्यो ठाउँ त उसलाई खेल्ने अब आफूसँग छरछिमेका जब बालबच्चाहरू चाहिँ मिसिएर कुराकानी गर्ने भयो भने उसको सामुदायिक भाव विकास हुन्छ अब आदिको निम्ति जुन चाहिने हो अब यो त तपाईँले मिलेर गर्नुहोस् तर अगाडि बढ्नुको हकमा चाहिँ एउटा आधारभूत संरचनात्मक सुधारै गर्नुपर्छ कानुनी सुधारै गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो त्यसैले दोस्रो कुरा मैले यहाँहरूलाई बधाई धन्यवाद किन भन्न चाहेको छु भने यस्तो हाम्रो जुन गलत परम्परा जुन थियो त्यसभित्र रहेर पनि आपसमा मिलेर तपाईँहरूले जुन यो चाहिँ सार्वजनिक जग्गाको चाहिँ रक्षा गर्ने र सामाजिक यस्ता भवनहरू बनाउने मन्दिरहरू बनाउने ज्येष्ठ नागरिकको निम्ति उपयुक्त स्थलहरू बनाउने र अन्य कामहरू पनि तपाईँले जुन ढल आदि पनि आपसमा मिलेर जुन गर्ने जुन गरिरहनु भएको छ वृक्षारोपण गर्ने आदि छ यो प्रशंसनीय छ कायम राख्नुहोस् तर आगामी दिनमा चाहिँ यसबाट सिकेर अरू ठाउँमा सहरीकरण गर्दाखेरि चाहिँ अब हामीले नयाँ ढङ्ग योजनाबद्धै ढङ्गले चाहिँ जानुपर्छ भन्ने एउटा चाहिँ चेत चाहिँ हामीले पालन गरौँ र कायम गरौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह चाहिँ छ अब तेस्रो र म अन्तिम कुरो यहाँले के आग्रह गर्न चाहन्छु भने फेरि जेसुकै भएर अन्तिम कुरो भनेको राजनीति नै हुँदो रहेछ म अहिले यहाँ तपाईँलाई धेरै लाग्यो कता हरायो के गर्यो तर पार्टी छोड्यो अर्को गर्छु भन्ने धेरैले भन्नुहरू हुन्छ मलाई के मलाई व्यक्तिगत सहानुभूति राख्नु छ भागुराम कता हरायो के गर्यो भएर नयाँ चिज र प्रयोग गर्नु खोज्दा अलिअलि हराउनै पर्छ अलिअलि दुई चार चोटि असफल हुनै पर्छ तपाईँले कुनै चाहिँ प्रयत्न गर्नुहुन्छ वैज्ञानिकले वैज्ञानिक आविष्कार गर्दाखेरि पनि उसले पहिले यसो गर्दा हुन्छ कि भने अलिकति प्रयोग गर्छ त्यो हेर्छ त्यसबाट सिक्छ अनि फेरि अर्को प्रयोग गर्छ
त्यसो गरी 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 दसवटा बिसवटा प्रयोग भएर मात्रै नयाँ कुरा चाहिँ निस्किन्छ। एउटा प्रसिद्ध वैज्ञानिक थोमस अल्वा एडिसनले भन्ने गर्थे, मैले हजारवटा मेरो जुन प्रयोग असफल भए त्यहाँ म असफल भएको छैन, तर मलाई के थाहा भयो भने हजारवटा मैले सोचेका कुरा चाहिँ ठिक होइन रहेछन्, त्यसले म फेरि अर्को प्रयोग गर्छु भन्थ्यो। त्यसै भएको हुनाले यो राजनीति ठिक ठाउँमा नल्याएसम्म र राजनीतिमा असल मान्छेहरू नआकर्षित भएसम्म र यहाँ सही लोकतान्त्रिक संस्थाहरू निर्माण नगरेसम्म फेरि पनि देशले विकास चाहिँ गर्न सक्दैन। त्यसले हिजो हामी सबैले, हिजो काङ्ग्रेसले साथीहरू यहाँ हुनुहुन्छ, कम्युनिस्टले साथीहरू हुनुहुन्छ, हामी पछिल्लो माओवादी कालकाण्डमा साथीहरू हामी छौँ, हामी सबैले मिलेर परिवर्तन ल्यायौँ, हामी सबै मिलेर हो नि त। सात साल आसपास बिपी कोइरालाले नेतृत्व गर्नुभएको हो, त्यसपछि केही पछिल्लो समय कम्युनिस्ट एमाले र हरूले नेतृत्व गरेका हुन् र पछिल्लो चरणमा 52 सालपछि हामी तत्कालीन माओवादी र अन्य क्षेत्रीय दलहरूले हामीले गरेको हो। तर अन्त्यमा आउँदाखेरि त 62-63 देखि 72 सालसम्म त हामी सबै मिलेर ती सबै उपलब्धिलाई जोगाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान जारी गरेको हो। त्यसले 72 सालसम्म आउँदा हामी सबै मिलेर त गऱ्यौँ। तर मैले फेरि पनि कहाँ जोड्न चाहेको भने राजनीति परिवर्तन त हामीले गऱ्यौँ, धेरै ढिलो हामीले गऱ्यौँ, संसार धेरै पर पुगिसकेका थियो, तर अब हिजैको व्यवस्था परिवर्तन गर्नको निम्ति हामीले जुन योगदान गऱ्यौँ त्यसमा हामी सबैले गर्व गरौँ। तर विश्व त धेरै अगाडि बढिसक्यो भने त्यसलाई हामीले पछ्याउने हो भने अब हाम्रो राजनीतिलाई, अब हामीले विकास र समृद्धि सुशासन केन्द्रित गर्नुपर्छ। हिजो व्यवस्था फेर्ने प्रकारको राजनीति सोच र चिन्तनका जुन नियमहरू थिए तीभन्दा अब अवस्था फेर्ने, आर्थिक सामाजिक परिवर्तन ल्याउने, सुशासन कायम गर्ने त्यसको राजनीतिका नियमहरू अलिकति फरक हुन्छन्। त्यसो भएर राजनीतिकै पुनर्संरचना गरौँ भन्न खोज्या, सबै पार्टीले मासौँ भन्न खोज्या है। धेरैले के भन्नु, यो बाबुले आफ्नै पार्टीलाई गाली गरे होइन, मैले काङ्ग्रेस साथीहरूलाई पनि गाली होइन, कम्युनिस्टको साथीहरूले गाली होइन, माओवादी र अरूलाई पनि गाली होइन, गाली होइन। तर अबको परिस्थिति अनुसार राजनीतिले त त्यति बेलाका समस्या समाधान गर्ने साधन हो नि त राजनीति त। हिजो निरङ्कुश राजतन्त्र थियो, लोकतन्त्र थिएन, त्यसको लड्नको निम्ति जुन नयाँका नियमहरू, पार्टीका नीतिहरू हामीले निर्माण गरेका थियौँ त्यसले त्यहाँसम्म पुर्यायो। तर अब त छिटो आर्थिक विकास कसरी गर्ने, विषय त्यसलाई कसरी रोक्ने हो, यसका त आफ्नै खालका पछिल्ला नियमहरू छन् नि। आर्थिक अर्थ विकासका त अर्थशास्त्रीले बढी बताउन सक्नुहुन्छ, म पनि अलिकति राजनीति अर्थशास्त्रमा रुचि राख्छु, त्यसले त आफ्नै ढङ्गका नियमहरू हुन्छन्, त्यसलाई मेल खाने ढङ्गले तपाईँ जानु भएन, मुख्य राजनीति नेतृत्वमा त्यो ज्ञान भएन, देश विदेशका विज्ञहरूलाई ल्याएर त्यस्ता संस्थाहरू बनाउने, त्यस्तै योजनाहरू बनाउने कारण गर्नेतिर गएनौँ भने फेरि हामीले कारण गर्न सक्दैनौँ। त्यसैले यो हामी सबैले यो राजनीतिको फेरि नयाँ ढङ्गले पुनर्संरचना गरौँ। त्यो भनेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रै गर्ने हो हामीले। अब गणतन्त्रबाट पछि फर्कने कुरा हामीले गर्न हुँदैन। अब राजतन्त्र ल्याएर विकास हुन्छ कि भनेको अज्ञात कुरा हो। 2000 वर्षसम्म नभएको राजतन्त्र, जनताले फ्याँकेको राजतन्त्र फेरि फर्काएर ल्याएर हुन्छ, अनावश्यक समय राखेर जान्छ। त्यसरी नै जनताले बनाएको जुन संविधान छ, अब त्यो संविधानलाई फेरि फ्याँकेर चाहिँ अर्को कसले जारी गर्ने ल भन्नुहोस्, यो संविधान ठिक भने च्यात्तम भन्छ कोही मान्छे आएर, अनि बनाउँछ कसले संविधान सभा, जनताको प्रतिनिधिले बनाए माथि के हुन्छ, त्यो त रिसले चाहिँ फेरि त्यसको गल्ती गर्न हुँदैन। संहिता, गणतन्त्र, संहिता, धर्मनिष्ठता, समावेशिता यसैमा टेकेर यो जुन बहुदलीय लोकतन्त्र छ यसैभित्र हामीले चाहिँ फेरि नयाँ ढङ्गले आफ्नो राजनीति, काङ्ग्रेसले आफूले पुनर्संरचना गरोस्, कम्युनिस्टले आफूले पुनर्संरचना गरून् र अन्य नयाँ आएका दलहरूले पनि यो एजेन्डाहरूलाई लिएर नयाँ ढङ्गले अघि आउन्, यसरी प्रतिस्पर्धी ढङ्गले समग्र राजनीतिलाई, एउटा लोकतान्त्रिक राजनीतिलाई अझ बढी उन्नत लोकतन्त्र बनाउने, अझ प्रत्यक्ष लोकतन्त्रमा लैजाने, अझ सहभागितामूलक लोकतन्त्रमा लैजाने गऱ्यौँ भने अनि बल्ल देशले चाहिँ तीव्र विकासको बाटोमा जान्छ भन्ने मात्र नै हो। त्यसले यतापट्टि पनि मैले थोरै यहाँले यसो भनिदियोस् भन्नु खोज्नु भावनाले भनेको हो र हामी म हराएको छैन, हराउनु त अर्थ त हामी त गऱ्यौँ त, हामी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग पुर्यायौँ, हाम्रो पुस्ताले त गरिहाल्यो नि त्यो काम भने, अब हामीले अब चिन्ता होइन, नयाँ पुस्ताका साथीहरूलाई, त्यो गणेशजीहरू जस्ताले जुन भनिरहनु भएको छ, अरू साथीहरूले भनिरहनु भएको छ, नेपाली काङ्ग्रेसकै साथीहरू, एमाले माओवादीकै साथीहरू, उहाँहरूले पनि अब हामीले आफूले भने नयाँ पुस्तालाई अगाडि सारेर त्यो नयाँ विचारसहित अगाडि गयौँ भने बल्ल चाहिँ देश विदेश अनुबाट सिकेर हामीले देशलाई बनाउन सक्छौँ। त्यसो गरेर सकेनौँ भने डर मलाई के छ भने तपाईँ हाम्रो सबै घर घरका हाम्रो छोराछोरी चाहिँ नबस्ने विदेश जाने भएको छ कि यसलाई गर्व गर्ने, मलाई त गर्व लाग्दैन यार,
सबै साथीले भेट्थ्यो, तपाईँ छोरीसरी कहाँ आउनुहुन्छ भन्यो, कोही कोही एउटा कोही अस्ट्रेलिया छ, अर्को अमेरिका छ उता भन्यो, अनि यसलाई खुसी माने कि मलाई त आफ्नै रुनु जस्तो लाग्यो त्यसो। जब हाम्रो आफ्नै छोराछोरीलाई यो देशप्रति आशा जगाउन हामीले सकेनौँ भने हामीले के खुब गरियो, छोराछोरी पढाइयो भने के भन्नुहोस् त, त्यसै त हल त हुँदैन। जहाँ गए पनि कामै गरेर खाने हो, मेहनत गरेर खाने हो। त्यसैले यो देशमा यत्रो साधन स्रोत छ, ठिक नीति हामीले लिन सकियो, राजनीतिलाई ठिक ठाउँमा ल्याइयो र त्यही अनुसार संस्थाहरू निर्माण गरियो भने नेपाल बन्न चाहिँ सक्छ। यसरी चाहिँ हामी सबैले सोचौँ, आशावान बनौँ भन्ने मेरो चाहिँ आग्रह छ। र अन्त्यमा मेरो यहाँ चाहिँ आग्रह फेरि के छ भने, अब यो मलाई खुसी लाग्यो भने यो स्थानीय तहको एउटा टुल तहको कार्यक्रम हामीले बडो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कुराहरू पनि यहाँनिर भयो, मलाई पनि त्यसलाई अलिकति बोलाउँ बोलाउँ जस्तो चाहिँ मलाई लाग्यो। र तपाईँहरूको फेरि यो जुन विभिन्न क्षेत्रका साथीहरू हुनुहुन्छ, आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका ती साथीहरू जसले हिजो नीति निर्माणमा सहभागी हुनुभयो, अझै पनि जिम्मेवारी ठाउँमा हुनुहुन्छ, भोलि पनि सम्भावना बोक्नुभएको छ भनेर मात्रै नै मैले यति कुरा राखेको हुँ। यसलाई कुनै अन्यथा नमान्नुहोला। र मेरो चाहिँ आग्रह के छ भने, हामी जस्तै देश, हामीभन्दा कमजोर देश, हामीभन्दा कम साधन स्रोत भएका देश, हामीभन्दा चाहिँ लद्दु मान्छे भएका देशले विकास चाहिँ गरेका छन्। त्यसैले हामी चाहिँ अरूभन्दा कम छैनौँ, प्राकृतिक साधन स्रोत पनि कमी छैनौँ, नेपालीहरूको चाहिँ ज्ञान विज्ञान स्तर पनि कम्ती छैन। हो हुन त अहिले चाहिँ आइक्यू हाम्रो संसारको सबभन्दा कम रहेछ भन्न मलाई नि खिचडीको त बनाउँछ, त्यो त राम्रो शिक्षा भयो र राम्रो परिपाटी बलाइयो भने त्यो आइक्यू बढाउन सकिन्छ। त्यसले हाम्रो क्षमता, अन्तर्निहित क्षमता हामी पनि छ, नेपाल बन्छ, तपाईँ हाम्रो परिवार पनि सुखी बन्न सक्छ। र यस्तै टोल टोलबाट नै हामीले चाहिँ एउटा मोडल बनाएर आशाको सञ्चार गर्ने र हामी सबैले सामूहिक ढङ्गले चाहिँ एउटा बाटो देखाउने काम गऱ्यौँ भने अवश्य पनि देश बन्छ। देश बनेपछि तपाईँ हामी सबै बन्छौँ, हामी सब देशको इज्जत भयो भने हाम्रो पनि इज्जत हुन्छ, तपाईँ हाम्रा विदेशका भएका छोराछोरीहरू पनि फेरि फर्केर चाहिँ यहाँ आउँछन्। त्यसैले आशावादी बनौँ र तपाईँले जुन यो सत्कार्य सुरु गर्नुभएको छ, तपाईँहरूको यो स्मारिकामा व्यक्त गरिएका विचार यी सबै हेर्दाखेरि तपाईँहरूले विभिन्न ठाउँबाट आएर जुन खालको सामूहिक चाहिँ प्रयत्न गर्नुभयो र भएको छ, यसलाई जारी राख्नुहोस् र तपाईँहरूको यो समर्पणको कार्यक्रम राख्यो। त्यो स्मारिका तयार गर्दै गर्दा त्यो स्मारिकामा एउटा इँटा थप्ने मलाई पनि अवसर दिएको थियो र आज यहाँ आएर दुई शब्द राख्ने अवसर दिएकोमा यो आयोजक समितिप्रति म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र मैले यहाँ धेरै भन्नुपर्ने कुराहरू छैन, हामीले भनिरहेका छौँ। आज हाम्रो सामु वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ, स्वागत मन्तव्यको क्रममा यहाँको उपाध्यक्षज्यूले पनि भनिसक्नुभयो, अत्यन्त छोटो समयमा अत्यन्त राम्रो तरिकाले विकसित भएको गरे के हुँदैन र भन्ने यहाँबाट सिक्न सकिन्छ। र यहाँको यो कार्य समितिको पदाधिकारीहरू अथवा यो बस्तीसँग आबद्ध रहनुभएका महानुभावहरू, आजीवन सदस्यज्यूहरू, सामुदायिक विकाससँग विकास सँगसँग आबद्ध रहेर काम गर्दै गर्दा, किनभने हामी उहाँहरूसँग समन्वयमा रहेर धेरै काम गऱ्यौँ, गर्दा उहाँहरूको त्यो एक्टिभ पार्टिसिपेन्ट, त्यहाँ गएर उपस्थिति जनाउने मात्र होइन कि उहाँहरूको त्यो त्यहाँ सहभागिता हुँदै गर्दा अत्यन्त राम्रो उहाँहरूको चाहिँ त्यो पार्टिसिपेन्ट हुने गर्छ। त्यसको एउटा ज्वलन्त उदाहरण यसभन्दा अगाडि समर्पण बस्ती महिला समाजको अध्यक्षज्यूले यहाँ अघि मन्तव्य राख्दै गर्दाखेरि त्यो कुरा पनि झल्किरहेको थियो, किनभने हामीले यो एमसीको एउटा प्रोग्राम गरेका थियौँ, उहाँले त्यहाँ उहाँलाई हामीले ट्रेनिङ दिएका थियौँ, उहाँ यस्तो वक्ता भएर आइसक्नुभयो। त्यसैले गर्दा यहाँको चाहिँ यति धेरै समर्पण छ बस्तीप्रति अथवा समुदायप्रति, त्यो उहाँहरूको समर्पण र यो नामको समर्पण साँच्चीकै मिल्दो छ। यहाँहरूको उत्तरोत्तर यो समर्पण बस्तीको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दै मेरो बाँकी समय साहित्यकारहरूलाई दिइदिनु हुन म अनुरोध गर्दछु। हस्त छोटो समय पनि समर्पण बस्तीले धेरै फर्को मारेको छ, यसलाई अरू टोललाई पनि पछ्याउनलाई पनि फेरि यसले पनि मार्गदर्शन गरिरहेको देखिन्छ। र उहाँले धेरै मिहिनेत गरेर यो टोलमा यति बनाउनु भएको हो, उहाँले महिनै पछि वडामा पनि आइरहनुहुन्छ, हामीले पनि उहाँलाई केही न केही दिएर पठाएकै छौँ। केही समय पहिले
पहिले यो भन्दा पहिले एक महिना पहिले आउँदाखेरि हामी यहाँ के मन थिएन अहिले एक महिना आउँदा पछि आउँदाखेरि यहाँ मञ्च पनि बनाइसक्नु भयो त्यसकारणले उहाँले हामी वडामा माग्नु छोड्नु छैन हामीले पनि दिन छोड्या छैनौँ यस्तै तपाईँहरू वरिपरिको पनि हामीलाई वडामा पनि यस्तै गरेर तपाईँहरूले चाहिँ माग्न आइदिनु भयो भने यो अवश्य बन्छ वरिपरिको टोल पनि बन्छ आफ्नो टोल पनि बन्छ अब यस्तै यस्तै कार्यक्रम अरूले पनि गरून् भन्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु धन्यवाद ढिलो नगरिकन यस विमोचन भएको आज हाम्रा प्रमुख अतिथिज्यूबाट विमोचन भएको स्मारिका समर्पण बस्ती विकास समितिले प्रकाशन गरेको पहिलोपल्ट प्रकाशन गरेको जुन स्मारिका छ त्यसमा रहेका कुराहरूलाई छोटकरीमा मैले यहाँहरू समक्ष राख्ने अनुभूति चाहन्छु अब यो विस्तृत छ तर मैले समयको हिसाबले मैले थोरै मात्रै प्रस्तुत गर्ने अनुभूति चाहन्छु यो स्मारिकामा 27 लेख छन् एउटा नियात्रा लगायत व्यक्तित्व चर्चा र विभिन्न साहित्यिक रचनाहरू गीत गजल कथा कविता लघुकथाहरू रहेका छन् र यसमा रहेका सम्पूर्ण विषयवस्तु सान्दर्भिक छन् यो समर्पण बस्तीको सन्दर्भमा यहाँका विषयवस्तुहरू सान्दर्भिक छन् जस्तै हाम्रो गौरव आफ्नै छ शान समर्पण बस्तीको गर्विलो पहिचान भन्ने जुन नारा छ त्यो नारालाई सार्थक त्यो नारासँग सान्दर्भिक छन् त्यो नारा पुरा गराउनको लागि यी विषयवस्तुहरू सान्दर्भिक छन् त्यस्तै विषयवस्तुहरू स्पष्टसँग लेखिएका छन् साथै पाठकहरूको लागि पाठक मैत्री छन् पठनीय छन् ज्ञानवर्धक छन् भाषा शैली पनि एकदम पाठकहरू मैत्री छ साथै अब यहाँहरूको कतिपय हातमा परिसकेको छ स्मारिका यसको लेआउट डिजाइन र गुणस्तर पनि राम्रो छ उत्कृष्ट छ र यसमा उल्लेख भएका फोटोहरू पनि एकदम स्पष्ट छन् सान्दर्भिक छन् र समावेशिताको हिसाबले यसमा भएका विषयवस्तुहरू समावेशी छन् जस्तै शिक्षक समुदायका अग्रज व्यक्तित्वहरूका लेख रचनाहरू त्यसपछि शिक्षक अभिभावकहरूका लेख रचनाहरू यसमा रहेका छन् त्यसो भएको हुनाले यसले विषयवस्तुहरू पनि समावेशिताको हिसाबले यसमा प्रस्तुत भएका छन् जस्तै पर्यटनकर्मी बालबालिका ज्येष्ठ नागरिक शिक्षक विद्यार्थी कृषक पर्यटन व्यवसायी सबैका आफ्नो अनुभवहरू यसमा समेटिएको छ साहित्यिक रचनाहरू पनि यसमा रहेका छन् अब उपयोगिताको हिसाबले भन्नुपर्दा प्रस्तुत स्मारिका यस बस्तीका सर्वसाधारण बासिन्दाका साथै स्वयंसेवी कार्य समिति जनप्रतिनिधि महिला समूहका पदाधिकारी गृहिणी शिक्षक अभिभावक विद्यार्थी कर्मचारी सामाजिक अभियन्ता कृषक पत्रकार व्यवसायी सेयर लगानीकर्ता साहित्य अनुरागी योग साधक पर्यटन व्यवसायी ज्येष्ठ नागरिक आदि सबैका लागि पठनीय छन् यसकारणले स्मारिका स्वाध्ययन गर्न सार्थक ज्ञानलाई व्यवहारमा उतार्न र घरमा राख्न उपयोगी छ लेखक तथा रचनाकारहरूको अनुभव विज्ञता रुचि तथा प्रतिभाबाट थप लाभ लिन सकिनेछ स्मारिकामा प्रस्तुत विज्ञापन तथा सन्देशहरूबाट तिनका सेवाहरू लिन सहज हुनेछ सङ्घ संस्थाले स्मारिका छाप्नु पर्दा यो अनुभवबाट सिक्न सक्नुहुनेछ त्यसै गरी सिकाइ तथा पृष्ठपोषण यस स्मारिकामा विद्यार्थी तथा अपाङ्गता भएका व्यक्तिहरूको पनि लेख रचनाहरू समावेश गर्न पाएको भए हुन्थ्यो भन्ने कुरा सिकाइको रूपमा आएको छ र आगामी दिनमा सान्दर्भिक विषयवस्तुहरू जस्तै सहरी विपद व्यवस्थापन सङ्कट व्यवस्थापन वित्तीय साक्षरता लगायत थप विषयवस्तुहरू समावेश गर्न सकियो भने अझै राम्रो हुनेछ भन्ने मेरो टिप्पणी रहेको छ यति भन्दै मेरो यस स्मारिका प्रतिको आफ्नो धारणा यहीँ अन्त्य गर्न चाहन्छु आउँछ अहिले अब र अहिले त्यहाँ तस्विर पनि हेऱ्यो र तस्विर त के भयो प्रत्यक्ष यो बस्ती नै हेरिहालियो
अर्कै भएको छ, धेरै राम्रो भएको छ। समर्पण बस्ती नमुना बस्तीकै रूपमा विकसित भएको देख्दाखेरि बहुत खुसी लाग्यो। तपाईँहरूलाई बधाई छ, शुभकामना छ, योभन्दा अझै राम्रो हुँदै जाओस् भोलि। अर्को पटक आउँदाखेरि अझै राम्रो हुन्छ। अब धेरै गर्नुपर्ने त अब गरेर कहिले सकिन्छ र विकासको कुराहरू, विकास समृद्धि भन्ने कुरो त यो अनन्तकालसम्म चलिरहने हो, समयअनुसार गतिअनुसार चल्दै जान्छ। यसलाई अझै राम्रो बनाउनु हुनेछ। एउटा कुरो चाहिँ अब भन्न मन लाग्यो के भने, अब काठमाडौँमा सबभन्दा समस्या के छ भने ओपन स्पेसहरू एकदमै कम छ। जति छ त्यसलाई एकदम जतन गरौँ। आफ्नो कम्पाउन्डभित्रको मात्रै मेरो हो, बाहिर बाहिरको चाहिँ होइन भन्ने भावना अलिकति त्याग्नुपर्छ होला। सार्वजनिक जमिनहरूलाई सबैले माया गरौँ। भोलि यसो सास फेर्ने खुला ठाउँ चाहिन्छ। हामी भूकम्पमा चाहिँ अब म न्यु रोडमा थिएँ त्यो बेलामा, अनि दौडेर म टुँडी खेलमा जानु परेको थियो। म भूगोल पार्कमा थिएँ त्यो दिनमा, अनि त्यो टुँडी खेल जम्मै भरिएको थियो। अब त्यत्रै गयो भने त टुँडी खेलले पनि भ्याउँदैन। त्यसो र टोल टोलमा ओपन स्पेसहरूको अत्यन्त जरुरी छ। त्यो चाहिँ कुरो हामी सबैले मनन गरौँ, माया गरौँ सार्वजनिक जमिनलाई, सार्वजनिक सम्पत्तिलाई। अब स्मारिकाको सम्बन्धमा, स्मारिका पढ्न त भ्याएको छैन तर धेरै मिहिनेत गर्नुभएको छ। दुई चार पाना हेरेँ, अब एकदम विद्वान मित्रले हेर्नुभएको छ, त्यसको लागि चाहिँ त अब राम्रै छ बनेको होला भन्ने विश्वास गरेको छु मैले। अब भोलिका दिनमा अझै राम्रो गर्दै जानु होला। त्यतापट्टि भन्दा पनि मैले विशिष्ट अब यहाँ अत्यन्त श्रद्धेय विद्वान व्यक्तित्वको कुराहरू सुन्नुपर्ने, मैले मेरो कुरा त कति ठुलो हुन्छ र म अलिअलि गीत लेख्छु, कविता लेख्छु, मेरो काम त त्यही हो। म लेखे पनि फेरि गाउन त जान्दिनँ। गाउने त मेरो साथी हुनुहुन्छ, उहाँ तिलक सिंह हुनुहुन्छ। उहाँ त अत्यन्त मिठो गाउने, गजलको चर्चित, अहिलेको यतिखेरको चर्चित तिलक सिंह पेला भनेपछि त नचिन्ने कसले होला र सबैले चिनेको व्यक्तित्व हुनुहुन्छ, उहाँ गाउनुहुन्छ। म लेख्छु, तर म लेख्दा पनि खास गरी अहिले चाहिँ कविता र अलि मुक्तकहरू लेख्ने हो। दुई चारवटा मुक्तक चाहिँ वाचन गरौँ होला, तर सन्दर्भ चाहिँ अब यसमा मिल्ला नमिल्ला अर्कै हो, तर छुट्टै छुट्टै छन्। अब पहिलो चाहिँ नि मैले अलिकति हाम्रो गणतन्त्र र लोकतन्त्रलाई सम्मान गरेर पहिलो चाहिँ भन्नु पर्ला, अलि पुरानो इतिहासतिर जान्छौँ हामीहरू। भाइ भाइ फुटेपछि, भाइ भाइ फुटेपछि गल्यो निरङ्कुस्ता, हावा चल्यो लोकतन्त्रको ढल्यो निरङ्कुस्ता, नयाँ युगमा प्रवेश गर्यो तब यो मुलुकले, नफर्कने गरी जब चल्यो निरङ्कुस्ता। पहिलो यो हाम्रो लोकतन्त्रको लागि मैले सम्मान गरेको हो। अब फरक फरक छ, साल त फेरियो तर हाल उस्तै छ, साल त फेरियो तर हाल उस्तै नै छ, फेरिएन गतिमति चाल उस्तै नै छ, पुरानो त्यो बोतलभित्र नयाँ रक्सी जस्तै, हिजो जस्तै आज पनि ताल उस्तै नै छ। अब यो अलि अर्को फेरि आफैतिर फर्केको छ, कैयौँ कुरा आफैसँग सोध्न बाँकी नै छ, कैयौँ कुरा आफैसँग सोध्न बाँकी नै छ, खै के भयो गल्ती कहाँ खोज्न बाँकी नै छ, सबैले खोजौँ आफ्नो कमजोरी, जिन्दगीले सिकाएको यही हो ठुलो कुरा, तिनै बिच सही के हो रोज्न बाँकी नै छ। अब अलिकति रसिक खालको होला यो, दिन नयाँ दिन आए पनि रात पुरानै भयो, नयाँ दिन आए पनि रात पुरानै भयो, सधैँभरि तिमी उस्तै बात पुरानै भयो, देख्न सुन्नु पाउनु पर्थ्यो केही त नयाँ कुरा, फेरि नखै बसन्तले पात पुरानै भयो। अब धेरै त नगरौँ होला, मैले धेरै समय लिनु पनि ठिक नहोला, यति भन्दै यहाँहरूबाट बिदा माग्छु। यो टोलको चाहिँ धेरै सुधार हुँदै जाओस्, उन्नति हुँदै जाओस्। र अब एउटा मात्रै सानो कुरो भनिहाल्छु, अब माथिबाट सुध्रेन बिग्रियो भन्ने कुरा छ, अब तलबाट हामीले सुधारौँ, टोल टोलबाट सुधारौँ, घर घरबाट सुधारौँ, अनि भन्दै जाँदा आफैबाट पनि सुधारौँ। हामी सबैले मनन गरौँ, धेरै कुराहरू आफैबाट सुधारसी सुध्रिन्छ, टोलबाट सुधारसी सुध्रिन्छ, माथिको त झट्टै आश नगरौँ। प्रधानमन्त्री सम्मान्य डाक्टर बाबुराम भट्टराईज्यू तथा यस टोलमा बस्नुहुने आदरणीय मित्रहरूमा म नमन गर्न चाहन्छु। अब मलाई यहाँ बोल्न लगाउनु भयो, म बोल्ने मान्छे होइन, अलिअलि सङ्गीतको साधना गर्छु। र मलाई गर्व के लागेको छ भने यही टोलमा मैले अब वनस्थली चोकमा 2061 सालमा श्रीकृष्ण गुरुकुल सङ्गीत पाठशाला भनेर 20 वर्ष लगभग हुन लाग्यो, 20 वर्षदेखि म यतै वरिपरि छु।
र यहाँहरुको माझमा शास्त्रीय संगीत को साधना गर्ने गराउने क्रममा म बडो आनन्दित भइरहेको छु र यो जुन यहाँहरुले यहाँनिर एउटा भव्य संरचना तयार पार्नु भएको छ मलाई के लोभ लाग्यो भने भविष्यमा हामी श्रीकृष्ण गुरुकुल संगीत पाठशाला र यो बस्तीका आदरणीय जनहरू मिलेर केही कार्यक्रमहरू पनि सांगीतिक कार्यक्रमहरू गर्न सक्छौँ भन्ने मलाई लागेको छ अब मैले भन्नुपर्ने के छैन यहाँहरूले धेरै राम्रो काम गरिराख्नु भएको छ यो एउटा समर्पण बस्तीको नामै समर्पण छ समर्पित भएर लागेका लागिराख्नु भएको छ यस्तै गरी लागिरहनु होला यो मन्दिर पनि सुन्दर छ र अघि हाम्रो साहित्यकारज्यूले भन्नुभयो हामी कहाँ ठाउँहरूको धेरै अभाव छ र सास फेर्ने पनि ठाउँ चाहिन्छ भनेर यो एउटा त्यसको लागि प्रतिनिधि ठाउँ भएको म महसुस गरिरहेको छु र म एउटा छोटो त्यो गजल यहाँहरूले मन पराइदिनु भएको थियो डाक्टर प्रदीप मैनालीज्यूको त्यसको एक टुक्रा सुनाउँदै यहाँहरूबाट बिदा लिनेछु केलते बस्यो मलाई कहिले सुधार हुन्छ एक दिन तिमी न बोल्दा एक दिन तिमी न बोल्दा एक दिन तिमी न बोल्दा यो दिल बिमार हुन्छ यो दिल बिमार हुन्छ खेलत बस्यो मलाई साथी रहेछ दुख साथी रहेछ दुख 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 साथी रहेछ दुख नि नि सा नि ध नि ध सा नि ध मग मग सा नि सा ध नि सा मग सा नि सा ध सा नि नि सा ध ध ग सा नि नि सा ग म ध म ग म ग म नि ध म ध ग म सा नि ध नि ग म ग सा नि सा ग म ग म ग म ध नि सा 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 ध नि सा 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 ध नि सा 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 साथी रहेछ दुख हर पल सवार हुन्छ हर पल सवार हुन्छ सुख पाहुना रहेछन् सुख पाहुना रहेछन् सुख पाहुना रहेछन् छुट्नै हतार हुन्छ छुट्नै हतार हुन्छ केलत बस्यो मलाई थ्याङ्क यू धन्यवाद आशा र भरोसा धेरै भएको तर समयले कहाँ पुऱ्यायो त्यो फरक पाटो रह्यो तथापि यो देशको लागि निकै नै महत्त्वपूर्ण व्यक्तित्वले आज यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा शोभा बढाइरहनु भएको छ यहाँप्रति मेरो सम्मानसहित विशेष कृतज्ञ ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू विभिन्न क्षेत्रमा आफ्नो प्रभुत्व आफ्नो सफलता चुमिसक्नुभएका त्यस्ता विशिष्ट व्यक्तित्वहरू सँगसँगै यहाँ उपस्थित स्टोलवासी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू त्यो बाहेक पनि आफ्नो जीवनकालमा देशका विभिन्न निकायहरूमा रहेर यो देश बनाउने क्रममा महत्त्वपूर्ण भूमिका खेलिसक्नुभएका अनुभवको हिसाबले धेरै नै खारिसक्नुभएका र साँच्चै देश बनाउनलाई के गर्नुपर्छ भन्ने सबै ज्ञान प्राप्त गरिसकेका तथापि त्यो अवसर नजुरेको हो अथवा समयले त्यो जिम्मेवारीलाई सही ढङ्गले पुरा गर्न नदिएको हो
त्यस्तो अप्ठ्यारो परिस्थितिका बावजुद पनि त्यस्तो महत्त्वपूर्ण जिम्मेवारी पुरा गरिसक्नु भएका यस्ता व्यक्तित्वहरू पनि मैले यहाँ देखिरहेको छु। सँगसँगै यो कार्यक्रममा उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू सहित सम्पूर्ण महिला तथा सज्जनवृन्द, यहाँहरू सम्पूर्णमा म पुनः एकचोटि नमन गर्दै टक्र्याउन चाहन्छु। नमस्कार, स्वीकार दिनुहोस्। नमस्कार, म तपाईँहरूको यस क्षेत्रको जनप्रतिनिधि सङ्घीय सांसद गणेश पराजुली। पेसाले कहिल्यै राजनीति, राजनीति मेरो पेसा कहिल्यै बन्न सकेन, बन्दैन र हुने पनि छैन, तर सदैव काँधमा जिम्मेवारीको रूपमा रहनेछ र यो जिम्मेवारी जसरी मलाई यहाँले सुम्पिनु भएको छ, जुन विश्वास र भरोसाका साथ त्यो जिम्मेवारी मलाई सुम्पिँदै गर्दा यहाँले दिएको त्यो विश्वास र भरोसालाई कहिल्यै टुट्न नदिने गरी म निरन्तर अगाडि बढिरहन्छु। म यो वाचा यहाँहरूमाझ गर्न चाहन्छु। समर्पण बस्तीमा म योभन्दा अगाडि दुई तिनचोटि आइपुगेको छु र यहाँका बुवामा दाजुभाइ दिदीबहिनीहरूसँग साक्षात्कार गर्न पाएको छु। राजनीतिज्ञको हिसाबले, जनप्रतिनिधिको हिसाबले स्वाभाविक रूपमा मैले यहाँका थुप्रै समस्याका विषयमा जानकार भएको छु। तथापि आम नागरिकले आशा गरे जस्तो र साँच्चै विकास निर्माणमा जनप्रतिनिधिले हाम्रा कुरा ठ्याक्क सुनिदिइहाल्छ र गरिदिइहाल्छ भनेर भने जस्तो गरी ठ्याक्क त्यस्तो केही योगदान दिन पाएको छैन। यसर्थ म यहाँहरूसँग क्षमा प्रार्थी पनि छु, तर यहाँले प्रश्नसँग बुझ्नुभएको छ मलाई यहाँले दिनुभएको जिम्मेवारी र मेरो भूमिका, त्यो भूमिका निर्वाह गर्ने प्रक्रियामा म निरन्तर अगाडि बढिरहेको छु र यो अगाडि बढ्नको लागि जुन हिम्मत र साहस जुटिएको छ यो यहाँहरूको साथ मायाले मात्र सम्भव भएको हो। आज हामी माझ मैले अघि नै भनिसकेँ, सद्य एकदमै आदरणीय सम्माननीय पूर्व प्रधानमन्त्रीजी हुनुहुन्छ, राजनीतिको विषयमा मैले बोल्ने होइन, म बोल्दै बोल्दिनँ, मैले बोल्न जानेको पनि छैन, उहाँले हामीलाई धेरै मार्गनिर्देशन गर्नुहुनेछ। कामै खुसी गर्दै मैले अघि नै भनेको छु, प्रत्यक्ष रूपमा धेरैचोटि देखादेख भेटाभेट भयो होला, तर म आजै अनुरोध गरेर यहाँको महत्त्वपूर्ण समय माग्छु ताकि आगामी दिनमा मैले निर्वाह गर्नुपर्ने भूमिकामा यहाँको सही मार्गनिर्देशन होस्। मैले आशा गरेको छु, म चाहँदैन उहाँसँग साक्षात्कार गर्न पाउनेछु। त्यसकारण पछिल्लो राजनीतिक घटनाक्रम, परिवर्तन अवस्था, यी सबै विषयमा उहाँले जानकारी गराउनुहुन्छ। म यतिखेर यहाँहरूको जनप्रतिनिधि भएर के गर्दैछु र म यहाँहरू माझ रहेर यहाँहरूको साथ कसरी लिन सक्छु र यहाँहरूसँग हातेमालो गर्दै गर्दाखेरि साँच्चै तपाईँ हामीले हाम्रो ठाउँलाई अगाडि बढाउनको लागि, एउटा विकसित देशको, विकसित राजधानीको, विकसित सहर बनाउनको लागि के गर्न सकिन्छ, त्यति मात्र होइन समग्र देशलाई अगाडि बढाउनको लागि तपाईँ हामीले देखेको, यो पुस्ताले देखेको सपना पुरा गर्नको लागि के गर्न सकिन्छ, त्यो पाटोमा निरन्तर अगाडि बढ्ने क्रममा म यहाँहरूको साथ पनि खोजिरहनेछु। जसरी यहाँहरू देशको फरक फरक भूगोलमा जन्म लिएर कर्म निर्वाह गर्ने प्रक्रियामा राजधानीमा आएर यो ठाउँ, यो समर्पण बस्तीलाई आफ्नो घर बनाउनु भयो र यो समर्पण बस्तीलाई साँच्चै समर्पण बस्ती बनाउनको लागि महत्त्वपूर्ण योगदान दिनुभयो, यो विषयमा थुप्रै चर्चा भइसकेका छन्। यहाँहरूको यो स्मारिकामा पनि थुप्रै कुराहरू लेखिएका छन् र यहाँलाई भेट्दै गर्दाखेरि, टोल आएमा आइपुग्दै गर्दाखेरि मैले महसुस गरेको छु यहाँहरूको यो योगदानप्रति मैले अघि नै भने म निकै कृतज्ञ र अन्तर आत्मादेखि यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको यो सत्कर्मको विषयमा चर्चा गर्ने कार्यक्रममा, यो रोस्टरमा उपस्थित भएर यस विषयमा मैले केही बोल्न पाउँदा र यहाँले बोलेका कुराहरू श्रवण गर्न पाउँदा पनि म निकै भाग्यमानी महसुस गरिरहेको छु। तर मलाई दुःख लागेको कुरा, मलाई घोच्ने कुरा, मलाई पीडा हुने कुरा, हामी देशको राजधानीमा छौँ र हाम्रो देशको राजधानी जस्तो ठाउँको पनि बस्ती विकास र सहर किन व्यवस्थित बनाउन सकेनौँ। हुन त सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले यस विषयमा थोरै केही कुरा भन्नु पनि हुन्छ होला, उहाँका आफ्ना अनुभव तिता मिठा भए पनि यो देश बनाउने प्रक्रियामा उहाँले जुन तत्परता देखाउनु भएको थियो, जुन साहस देखाउने प्रयास गर्नुभएको थियो, तथापि पूर्णता पाउन सकेको छैन। तर पूर्णता दिनको लागि हामी निरन्तर अगाडि बढिरहेका छौँ। अवरोधहरू के भयो होलान् र किन सम्भव भएन, किन गाह्रो भयो भन्ने कुरा हामीले बुझ्न पायौँ भने त्यसलाई छिर्न पनि हामीलाई सहज हुनेछ। राजधानी जस्तो ठाउँका बस्तीहरू स्वयं त्यहाँ बस्ने नागरिकले नै बनाउनु पर्ने, आफ्नो ठाउँ आफैले बनाउनु पर्ने, यो कति लाचारी पनि, कति अप्ठ्यारो अवस्था। नागरिकले त दैनिकी, आफ्नो दैनिकी गर्नुपर्ने हो, राज्यलाई कर बुझाउनु पर्ने हो र आफ्नो जिम्मेवारी निर्वाह गरिसकेपछि राज्यका निकायहरूले साँच्चै भूमिका निर्वाह गर्नुपर्ने भूमिका सही ढङ्गले निर्वाह गरिदिएको भए हामीले महत्त्वपूर्ण समय आफ्नो टोल बस्ती बाटो ढल बनाउनको लागि होइन, साँच्चै देश बनाउने अरू अभियानमा खर्च गर्न सक्थ्यौँ होला। सक्दै गर्दाखेरि, त्यसमा प्राथमिकता राख्दै गर्दाखेरि साँच्चै त्यो प्रक्रियाबाट अगाडि बढ्दै जाँदाखेरि अर्थतन्त्रमा पार्ने सकारात्मक प्रभाव पनि त फरक हुन्थ्यो होला नि।
आजसम्म हुन सकेन न हुँदैन भएको होइन थुप्रै भएका छन् तथापि पूर्ण र पर्याप्त भएका छैनन् र पूर्ण र पर्याप्त गराउनको लागि अब तपाईँ हामी सबैजना कम्मर कसेर लाग्नुपर्छ। यतिखेर सङ्घीय सदनमा थुप्रै ऐनहरू प्रस्तुत हुँदैछन् टेबलहरू भइरहेका छन् त्यसमध्येमा केही कुराहरू मैले यहाँसँग सेयर नै गर्नुपर्ने भएको भएर मैले अनुरोधै गरेर छोटो समय अरू पनि थप्न मागेर मैले केही कुराहरू भन्न चाहेँ। यतिखेर सङ्घीय निजामती सेवा ऐन टेबल हुँदैछ अधिकांश निकायहरूमा पुग्दै गर्दाखेरि र अधिकांश कर्मचारी साथीहरू जसले जिम्मेवारी लिएर बस्नुभएको छ उहाँहरूसँग विकास निर्माण र समृद्धिका कुरा गर्दै गर्दाखेरि निर्वाह गर्नुपर्ने भूमिकाका कुरा गर्दै गर्दाखेरि हामीसँग सङ्घीय निजामती ऐन आएको छैन यसले गर्दा थुप्रै कुरामा हाम्रो हात बाँधिएका छन् काम गर्न पाएका छैनौँ विकास निर्माणलाई गति दिन पाएका छैनौँ चाहेर पनि केही गर्न सकेको छैन भनेर निरन्तर सुनिएको विषय हो। यसलाई यतिखेर सदनमा प्रस्तुत हुँदैछ र यो सङ्घीय निजामती ऐनलाई समृद्ध बनाउनको लागि साँच्चै देश निर्माण गर्ने प्रक्रियामा निजामती सेवामा रहने स्थायी सरकारले काम गर्नको लागि सहज केही गरी बनाउन सकिन्छ बेसी कम्पिटेटिभ त्यस्ता योद्धाहरू कसरी त्यहाँ पुर्याउन सकिन्छ र यो ऐनलाई समृद्ध बनाएर साँच्चै ऐनले विधिले काम गर्ने गरी कसरी व्यवस्था गर्न सकिन्छ यो प्रक्रियामा हामी काम गरिरहेको हुँदा यहाँनिर अहिले भर्खरै यो क्षेत्रका माननीय ज्यूबाट विशेष गरी यहाँका विशेष कुराहरूमा के गर्नुपर्ने हो भन्ने विषय पनि यहाँ उठिसकेको छ र त्यसबाहेक अन्य धेरै कुराहरू साहित्यिक क्षेत्रमा हामीले भर्खरै गजल सुन्यौँ हामीले तिलक सिंह पेलाज्यूबाट कति राम्रो यो सबै कुराहरू भइसकेको छ र यहाँ चाहिँ हाम्रा साना साना नानीहरूले यहाँ आफू आफ्नो प्रस्तुति पनि दिएर गइसक्नु भएको छ मैले चाहिँ र यहाँनिर सबैभन्दा बढ्ता के बारेमा खुसी छु भने म चाहिँ ललितपुर बस्छु तर म चाहिँ यो क्षेत्रका जो व्यक्तित्वहरू हुन्छ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा सबै जो जो हुनुहुन्छ यहाँ म मेरो चाहिँ आफ्नो जिल्ला जुन जिल्लाबाट चाहिँ म आइरहेको छु त्यो जिल्लाका सबै र मेरो छिमेकी सबै चाहिँ मेरा छिमेकी चाहिँ इष्टमित्रहरू सबैजना यहाँ हुनुहुन्छ त्यसले तर म चाहिँ बस्ने चाहिँ म ललितपुर बस्छु यो यस्तो खालको एउटा कार्यक्रममा चाहिँ मलाई बोलाइदिनु भयो सबैभन्दा पहिला यो समर्थ बस्ती स्थानीयका विभाजन समारोहमा यो सुधार समितिले जुन हिसाबले यहाँ मलाई बोलाएर आफ्ना यहाँसँग परिचय हुने जुन अवसर दिएको छ सबभन्दा पहिला म त्यसको लागि चाहिँ यो समर्पण बस्ती सुधार समिति समर्पण बस्ती सुधार समितिप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु म धेरै लामो कुराहरू बोल्न चाहन्न मैले चाहिँ खास गरी के त भने म यो ठाउँमा धेरै जसो आइराख्ने मेरो चाहिँ आफ्ना छिमेकीहरू आफ्ना चाहिँ दाजुभाइ दिदीहरू पनि हुनुहुन्छ त्यो कुरो एउटा पक्ष हो दोस्रो कुरो के हो त भने आजका यो जुन समर्पण बस्तीका सम्पादक प्रमुख सम्पादक जो विवश बस्ती हुनुहुन्छ उहाँसँगको मेरो चाहिँ सम्बन्ध केही वर्षदेखि चाहिँ धेरै नजिक चाहिँ भएको पनि हो र मेरो केही किताबहरू वास्तवमा चाहिँ मैले मेरो आफ्नो पिताजीको चाहिँ एउटा स्मृति ग्रन्थ जुन लेख्न हामीले खोजिरहेको छु र मेरो हाम्रो परिवारले लेख्न खोजिरहेको छ त्यो त्यसको अब अन्तिम रूप दिँदै हुनुहुन्छ विवश बस्तीज्यूले र यसभन्दा अगाडि मेरो ससुरा जो चाहिँ हाम्रो आजको प्रमुख अतिथिज्यूको एकदम समकालीन व्यक्तित्व हुनुहुन्थ्यो विशेष गरी अधिवक्ता तिलक प्रसाद आचार्य जो पोखरा को विशिष्ट अधिवक्ता हुनुहुन्थ्यो उहाँको चाहिँ पनि एउटा किताब हामीले भर्खरै केही महिना अगाडि विमोचन गऱ्यौँ त्यसको चाहिँ लेखक पनि खास गरी विवश बस्ती त्यसको सम्पादन पनि विवश बस्तीज्यूले गरिराख्नु भएको छ र त्यसबाहेक अरू किताबहरू पनि कन्टिन्यू चाहिँ उहाँले लेख्दै हुनुहुन्छ त्यसैले पनि म आजको यो प्रमुख सम्पादकज्यूलाई पनि म फेरि यहाँ यो खालको चाहिँ किताबको प्रकाशन गर्नको नेतृत्व लिनुभएकोमा पनि हार्दिक बधाई दिन चाहन्छु र अर्को कुरा के हो भने यो बस्ती विशेष गरी हामी चाहिँ यहाँको चाहिँ यो एउटा ऐतिहासिक कुराहरूलाई जुन जोगाएर जसरी यहाँ
2067 सालदेखि अहिलेसम्मका चित्रहरू जुन हिसाबले के थियो हिजो यो बस्ती कस्तो थियो र अहिले चाहिँ कस्तो छ त्यो लाइनमा त्यो कुराहरू पनि यहाँ चाहिँ जुन हिसाबबाट प्रस्तुत भएका छन् यो समग्रमा चाहिँ हजुरहरूले यसको रिफ्लेक्सन यहाँनिर चाहिँ कस्तो थियो भन्ने खालको कुरा सबै कुराहरू चाहिँ यहाँनिर राख्नुभएको छ त्यसो भएर पनि म यहाँहरूप्रति एकदमै व्यक्तिगत तर्फबाट र समग्र एक हिसाबले पनि म बागलुङ बाट यहाँ काठमाडौँ आएर बसे तापनि यो क्षेत्रसँग जुन किसिमले नजिक छु सबैप्रति चाहिँ मेरो एउटा अगाध जुन किसिमले चाहिँ यो संस्था यो बस्तीलाई यसरी चाहिँ एउटा अगाडि बढाउने प्रयास गर्नुभएको छ यसको लागि यो बस्तीका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैप्रति म हार्दिक चाहिँ एउटा धन्यवाद आभार व्यक्त गर्न चाहन्छु र यहाँनिर यो बस्तीको नेतृत्व विशेष गरी यहाँहरूले गर्दै हुनुहुन्छ र यो राजनीतिक हिसाबले जनप्रतिनिधिको हिसाबले पनि यो बस्तीसँग नजिक हाम्रो चाहिँ जनप्रतिनिधि जुन यो क्षेत्रको चाहिँ माननीयज्यूको उपस्थिति र उहाँको चाहिँ नेतृत्व त्यस हिसाबबाट पनि यहाँ उहाँले बोलिसक्नु भएको छ र मैले भोलिको दिनमा जुनसुकै कुरा सहयोग गर्न तयार छु भन्ने कुराहरू चाहिँ र सँगसँगै काम गर्ने किसिमको प्रतिबद्धता माननीयज्यूबाट प्राप्त भएको छ सायद मलाई लाग्छ यो बस्तीको चाहिँ विकास अझै अगाडि बढ्छ भन्ने मलाई लाग्छ अर्को कुरा के छ भने म आज चाहिँ भन्नुपर्ने कुरा मैले आजको प्रमुख अतिथिज्यू वास्तवमा हामीले अघि माननीयज्यूबाट जुन हामी कहाँ छौँ हामी कहाँ चाहिँ दमकल कसरी आउँछ भन्ने शब्द जुन अघि माननीयज्यूले भन्नुभएको छ त्यो सबैभन्दा मलाई खड्किरहेको कुरा मैले चाहिँ पनि यहाँ उठाएँ म यस्तो बस्तीमा बस्छु जहाँभित्र चाहिँ के त भन्दाखेरि दमकल पुग्न सकेको छैन तर चाहिँ त्यस त्यहाँनिर दमकल पुग्नको लागि सबै टोलवासीले मिल्नुपर्ने तर त्यसरी टोलवासी मिल्न सक्ने अवस्था सिर्जना त्यहाँ भएको छैन जस कि यहाँनिर यो टोलवासीले यति खुला ठाउँ अघि सास फेर्न सक्ने ठाउँ भनेर अघि एकजना सरले अतिथिज्यूले बोलिसक्नु भएको छ त्यसै यो सास फेर्न सक्ने काठमाडौँको बस्तीलाई यसरी एउटा यस्तो रमाइलो वातावरण चाहिँ बनाउने किसिमको र एउटा बुवामा मन्दिर यहाँ बस्ने ठाउँ यो बनाउने किसिमको यो सिर्जना हजुरहरूको जुन किसिमको सिर्जना छ यो सिर्जनाप्रति पनि म एकदमै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु मैले धेरै कुराहरू नबोलेर मुख्य दुई तिनवटा कुराहरू म शिक्षाको विद्यार्थी हो र अहिलेसम्म वास्तवमा एउटा आफ्नो अनुभव र यहाँनिर पनि कतिपय शिक्षाका विद्वान व्यक्तित्वहरू हुनुहुन्छ स्वयं आजको प्रमुख अतिथि एउटा विद्वान व्यक्तित्व हो र अहिलेको हामी चाहिँ नेपालको कन्टेक्स्टमा सबैको चाहिँ के छ त भन्दाखेरि सबैको चिन्ताको विषय हाम्रा बालबालिकालाई हाम्रा युवाहरूलाई किन चाहिँ नेपालमा राख्न सकेनौँ भन्ने एउटा चिन्ताको विषय छ यो कुरा के त भने स्वागत अर्पण गर्न चाहन्छु हामीले सभ्यताको विकासक्रमबारे अध्ययन गरिरहेका छौँ संसारका कुनै पनि सभ्यताबारे अध्ययन अनुसन्धान गर्दा के देखिन्छ भने मानव जातिले जहिले सभ्य समाज र सहरी क्षेत्रतिर आफूलाई आकर्षित तुलाउँदै आएर तिनै सहरी थलोहरूलाई व्यवसाय योग्य बनाउन सक्यता देखाए पछिल्लो समय काठमाडौँ उपत्यका देशका विभिन्न दिशा वा क्षेत्रबाट बसोबास गर्न आइपुगेका मानिसहरूको आबादी बढ्दै गएकोमा कुनै पनि दुईमत छैन र यो सबै हामीलाई जानकारी नै छ उपत्यकाको सभ्यतागत विकासक्रमबारे म फेरि उल्लेख गर्न चाहन्न यो बस्तीमा देशका सबै दिशाका बासिन्दाहरू बस्दै आएको पूर्वको केचना कुलदेखि सुदूरपश्चिमको चाँदनी दोधारसम्मका बासिन्दाहरूको यो बस्तीप्रति अपनत्व बढ्दै गइरहेको महसुस गरेका छौँ अहिले हामी सम्पूर्ण बस्तीका बासिन्दा हुन पुगेका छौँ र करिब दुई दशक अघि यो बस्तीको विकासको खाका कुरिए पश्चात आज एक समृद्ध विकसित बस्तीको रूपमा सहरबस्ती उभिन पुगेको छ 2061 सालमा बाटोको खाका कोर्दै अगाडि बढेको र 2065 सालमा सम्पूर्ण बस्ती सुधार समिति गठन भए पश्चात समितिका पदाधिकारीहरू लगायत बस्तीवासीहरूको सक्रिय पहल र योगदान स्वरूप यो बस्तीको विकास निर्माणका कार्यहरूले अझ गति लिन थालेको म स्मरण गराउन चाहन्छु त्यसपछिका दिनहरूमा सडक विद्युत खानेपानी ढल लगायतका आवश्यक पूर्वाधारहरू सम्पन्न हुँदै गए आज यो बस्ती भौतिक पूर्वाधारले सम्पन्न छ आगामी दिनहरूमा सबै बस्तीलाई अझै समृद्ध बनाउने हाम्रा सङ्कल्पहरू जारी रहिरहनेछन्
समर बस्ती आफ्नो स्थापनाकालको डेढ दशकमा दौडिरहेको छ। यस अवधिमा समर बस्तीभित्र धेरै भौतिक, सामाजिक, धार्मिक, सांस्कृतिक लगायतका कार्यहरू हुँदै आएको तपाईँहरूलाई सर्वविदितै छ। पछिल्लो समय हामीले के महसुस गर्यौँ भने यो बस्तीको इतिहासलाई हामीले बिर्सन हुँदैन र त्यो इतिहासलाई दस्तावेजीकरण गर्नुपर्छ भन्ने हेतुस्वरूप आज विमोचन भएको स्मारिका प्रस्थान गर्ने निधो गऱ्यौँ। करिब दुई दशक लामो अवधिको वृत्तान्त समितिको यो स्मारिकाले काठमाडौँ उपत्यकाको पश्चिम उत्तर भेगको एउटा थलोको इतिहास केलाउन सक्षम ठहरिने मैले म विश्वास लिएको छु। करिब एक वर्षसम्मको प्रयत्नपछि हामीले यो स्मारिका तपाईँहरू सामु ल्याउन सफल भएका छौँ। यो स्मारिका प्रकाशनका क्रममा हामीले समेट्न खोजेका प्रसङ्गहरू छुटेका हुन सक्छन्। यो स्मारकमा नसमेटिएका प्रसङ्गहरूलाई हामी आगामी स्मारिका प्रकाशनको क्रममा समेट्ने नै छौँ। अन्त्यमा आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भद्रजनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद आजको कार्यक्रम प्रमुख अतिथि सम्मानीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, जो यो समर बस्तीको इतिहासमै यो आजको पहिलो भव्य र सभ्य कार्यक्रम भएको मैले महसुस ठानेको छु र यहाँहरूलाई पनि त्यही लागेको जस्तो लागिरहेको छ। एकातिर अगाडिपट्टि हेरेका छौँ समर्पण कार्य विनायक गणेश मन्दिर, यो विश्व दुई दशकको यो एउटा ठुलो एउटा ऐतिहासिक हो र काठमाडौँको हरेक ठाउँमा बनिरहेका मन्दिरहरू हेरिरहँदा समर्पण कार्य विनाश गणेश मन्दिर पनि एउटा उदाहरणीय मन्दिर बन्यो भनेर हरेक ठाउँ ठाउँमा यसको गुणगान भइरहेको छ। आज हाम्रो यो पुरानो फोटो प्रदर्शन पनि समग्र बस्तीको एउटा नयाँ र नौलो देखिरहेको महसुस हामीले गरिरहेका छौँ। र आज यो कार्यक्रममा उपस्थित भई हामी यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा उपस्थित सम्पन्न गराउन उपन्यास सम्पन्न गरेका विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, लेखकज्यूहरू, विज्ञापन दादाज्यूहरू, स्मारकको सम्पादक एवं सम्पादक समूह र व्यवस्था समूह रहेर सहयोग गर्ने साथीभाइहरू, कार्यशालाका साथीहरू, समितिका सल्लाहकारज्यूहरू, महिला समूहका प्रतिकारी सल्लाहकारज्यूहरू, राष्ट्रिय प्रहरी मित्रको साथै सञ्चारकर्मी मित्रलाई म हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। कुनै कार्यक्रम गर्न कमी कमजोरी रहेको रहेछ भने यसमा क्षमा याचना गर्दै भोलिका दिनमा हामीले अझ राम्रोसँग का समग्र बस्तीलाई एउटा हाई हाईको रूपमा अगाडि बढाउँदै आगामी दिनहरू कार्यक्रम अझ राम्रोसँग अगाडि बढाएर लैजानेछौँ भन्दै म उपस्थित हुनुभएका सम्पूर्ण आर्य प्रधानमन्त्री बाबुराम भट्टराईज्यू लगायत डाक्टर महाशरमसँग सरलाई ड्यासमा आसन व्यक्तित्वहरूप्रति पुनः फेरि आभार प्रकट गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।